पुण्य प्रसाईले डम्फु बजाएर देश बनाउँछु भनेर अनि गुटुङटुङ पुण्य प्रसाईका पछाडि लाग्ने, अनि त्यही प्रचण्ड बन्दैन पुण्य प्रसाई भन्ने के ग्यारेन्टी छ? के आधारमा विश्वास गर्ने पुण्य प्रसाईलाई? पुण्य प्रसाई बिग्रिँदैन भन्ने के ग्यारेन्टी छ? पुण्य प्रसाई पनि हर्मोनले चल्ने हो। पुण्य प्रसाईभित्र पनि रसायन त चेन्ज हुन्छ। पुण्य प्रसाईलाई पनि कुर्सीको मोह लाग्ला भोलि, अनि त्यो बदलिँदैन भन्ने के ग्यारेन्टी छ? त्यसको लागि मलाई खुला छोड्ने होइन। यो सिस्टम हामीले किन अहिले देश पुरा बर्बाद भएको सिस्टममा देशलाई नहिँडाको कारणले मुहान सफा गर्नुपर्छ भनेर हाम्रो चेत सर बारम्बार भन्नुहुन्छ, डाक्टर चेत परियास। हामीले सिस्टमबाट जाने बाटो बनाइदिइसकेपछि त त्यहाँबाट हिँड्दै गएपछि त पुग्यो नि त। 30 वर्षसम्म एउटा मान्छे सभापति अध्यक्ष भएर बस्ने यस्तो पनि काहीँ हुन्छ? अनि अर्को समुदायको मान्छेले कसरी चान्स पाउँछ? एउटा अर्को 40 लाख 50 लाखको समुदाय छ, त्यो मान्छेलाई तपाईँ बाइपास गरेर अनि एउटा समुदायको मात्रै उठाएर हुन्छ? 70 वर्ष भयो काङ्ग्रेसको पार्टी, 7 साल 5 सालदेखि गठन भएको पार्टीमा तपाईँको एउटा देखाउनुहोस् मलाई कोही उपाध्यक्ष पनि भएको छैन कुनै दलित समुदायबाट। अध्यक्ष कोही जनजातिको भएको छ? कम्युनिस्टमा देखाउनुहोस्। नेपालको कुन कम्युनिस्ट पार्टीमा अध्यक्ष जो विश्वकर्माले प्रचण्डलाई सदस्यता दिनुभयो उहाँ नै अध्यक्ष भयो भनेपछि हामीले यिनीहरूको सिस्टमबाट गयौँ भने यो देशमा यो भेदभाव कायम रहन्छ। यो बाहुन क्षेत्रीमा जुन घृणा, बाहुन क्षेत्री, जनजाति, मङ्गोल, दलित भनेर अहिले जुन घृणा फैलाइएको छ, यो घृणा फैलाउनुको मुख्य कज भनेको यिनीहरूले जुन बनाएका छन् नि, पहिचान दिन्छु तिमीहरूको बेग्लै राज्य हुनुपर्छ, यो जड कडी हो। उनीहरू पार्टीमा चाहिँ रोक्न चाहन्छन्, आफ्नो पार्टीमा चाहिँ बनाउन चाहँदैनन्, त्यहाँबाट सिस्टम लिएर जान चाहँदैनन्, देशको प्रधानमन्त्री बनाउन चाहँदैनन्, उताउतै हामीलाई लडाइ। यो चिन्न जरुरी छ र तपाईँहरू सबैले यो कुरा ठिक ढङ्गले बताइदिनुपर्छ लिडरहरूले कि हामी चाहिँ यसरी जाँदैछौँ र हाम्रो चाहिँ अनिवार्य पुगिन्छ। कसैलाई भेदभाव हुँदैन। यहाँ तपाईँलाई प्रयोग गरेर म प्रधानमन्त्री बन्ने होइन। तपाईँ प्रधानमन्त्री बन्ने ग्यारेन्टी गर्न आएको हो। म एउटा दलित प्रधानमन्त्री बन्ने ग्यारेन्टी गर्न आएको, एउटा जनजाति राष्ट्रपति बन्ने ग्यारेन्टी गर्न आएको, एउटा खारुको बच्चा यो देशमा शक्तिशाली पदमा पुगेको ग्यारेन्टी गर्न चाहिँ म आएको। मलाई भोलि 5 वर्ष 7 वर्ष पछाडि मलाई यो पार्टीमा अध्यक्ष हुने रहर छैन। तपाईँ योग्य भएर तपाईँ अगाडि बढ्नु पर्यो, तपाईँ आउनु पर्यो, तपाईँले सम्हाल्नु पर्यो र तपाईँले आफूलाई दिनु पर्यो, एउटा लक्ष्य दिनु पर्यो। मेरो यो देशमा जिम्मेवारी छ, म यो देशमा यो जिम्मेवारी लिएर अगाडि बढेको छु। म यो देशको एक दिन मन्त्री हुन्छु, म यो मेयर भएर यहाँको यो सुधार गर्छु यो मेरो नगर। तपाईँले अहिले आफूलाई दिनु पर्यो, लक्ष्य दिनु पर्यो। जे बिग्रेको छ हेर्नु पर्यो, त्यहाँ म पुगेर गर्छु भन्ने विश्वास दिनु पर्यो। आफूलाई विश्वास गर्नु। तपाईँ दुनियाँका कुनै पनि मानिसले गरेको काम तपाईँ गर्न सक्नुहुन्छ, त्यो अपूर्व क्षमता तपाईँसँग छ। पर्वहरू जुन हाम्रा पर्वहरू छन्, अब गौरव हामीले दसैँ तिहार भनेर हामी बाहुन क्षेत्रीहरूले एकदम खुसी भएर मनाइरहँदाखेरि हामीले यति नै खुसी यी अहिले मैले भनेका चाडपर्वहरू माघीमा होस् या लोसारमा होस्, तमु घरमा नाचिने यो रोटी घरमा नाचिने नाचहरू, त्यसमा पनि त्यति नै हामी खुसी हुनुपर्छ। तपाईँ र म सँगै एकदम खुसी साथ घोडे जात्रामा रथ यात्रा गर्नुपर्छ, महेन्द्रनाथका ती रथहरू तान्नुपर्छ हामीले। त्यो यो कल्चर भनेको केवल नेवारले बचाउने अनि यो गुरुङको कल्चर भनेको केवल गुरुङले बचाउने होइन। यी सबै कल्चर हाम्रा कल्चर हुन्। यी कल्चरहरू हामीले बचायौँ भने अनि हामीलाई यसले पहिचान दिन्छ एक अर्काले। यी हाम्रा राष्ट्रियता हुन्। तपाईँ एउटा कुरा सभ्यता र कल्चर एउटा महत्त्वपूर्ण कुरा हो। यो दुईटा पाटो एकदम गम्भीर कुरा छ। सभ्यता भनेको के हो? सभ्यता भनेको तपाईँले ठुलो घर बनाउनु भयो, एकदम राम्रो कारमा चढ्नु भयो। पश्चिममा जुन सभ्यता कल्चर निर्माण छैन, पश्चिममा सभ्यता निर्माण छ। पश्चिममा उनीहरूले सभ्यता निर्माण गरेका छन्। एउटा कार छ, दुईटा कार किन भन्छन् उनीहरूले, एउटा सानो घर छ, ठुलो घर बना भन्छन्। त्यो सभ्यता निर्माणहरू गर्छन्। तर हामीले के भनेको भने कल्चर र सभ्यता धेरै, कल्चर भनेको इनर कुरा हो, आत्माको कुरा हो, यो भित्री कुरा हो, र सभ्यता भनेको बाहिरी कुरा हो। तपाईँले राम्रो लुगा लाउनुहुन्छ, टाई लाउनुहुन्छ, यी सभ्यता हो। तर टाई लाउनुहुन्छ, मान्छेलाई डिस्क्रिमिनेसन गर्नुहुन्छ, पशुपक्षीदेखि घृणा गर्नुहुन्छ, कुकुर भेटो लात्ती हान्नुहुन्छ, अनि एउटा जहाँ भेटो त्यही जेसुकै गर्नुहुन्छ, वनस्पति जोगाउनुहुन्न, तपाईँले टाई लाएर के हुन्छ? तपाईँ भित्री कल्चरल्ली तपाईँ गलत हुनुभयो। त्यसकारण कल्चरल्ली हामी ठिक ठाउँमा आउनु पर्यो। हामीले कल्चर सुधार्नु पर्यो र हाम्रा यी जति पनि कल्चर छन्, हाम्रा संस्कृतिहरू छन्, ओम सरले ठिक ढङ्गले बुझाउनु भएको छ। त्यसकारण ती कल्चरहरूप्रति हामीले ध्यानले
ती सबै जोगाउनु पर्यो यहाँका ती राष्ट्रियतामा हाम्रा सम्पत्ति हुन्, यी सबै हामीलाई चिनाउने यिनै कुरा हो। त्यस कारण यिनीहरूप्रति हामी सदैव चनाख हुनुपर्छ। अब म धेरै कुरा गर्न चाहन्छु। म के चाहिँ भन्न चाहन्छु भने पुराना पार्टीहरूले जे गरेका छन् ती सबै कामहरू ठिक ढङ्गले नभएको कारणले हामीले यो पार्टीको निर्माण गरेका छौँ। अघि जनक सरले भन्नुभएको छ किन पार्टीको आवश्यकता परेको छ हामीलाई भनेर ठिक ढङ्गले उहाँले बुझाइसक्नु भएको छ। यो सर्वपहिचानवादी, नागरिक समाजवादी, यो समतावादी पार्टी, वैज्ञानिक समतावादी पार्टीको आवश्यकता बडो गम्भीर भएर हामीले सोच विचार गरेर यो देशमा केही हुनेवाला छैन, 1000 वर्ष पछाडि पनि आज हामी यही अवस्थामा रहन्छौँ। योभन्दा अलिकति सुधारिएका हाम्रा टेक्नोलोजीहरू थोरै प्रयोग गर्छौँ होला, तर हामी कहिले पनि गर्ने हुँदैन। अर्को 100 वर्ष पछाडि पनि हामी यिनै पार्टीलाई सत्तामा राखिरह्यौँ भने अर्को 100 वर्ष पछाडि पनि हामीहरूको हालत यस्तै हुन्छ। त्यसकारण हामी फरक तरिकाले आउन खोजेका छौँ। यो फरक परिणाम निकाल्नको लागि फरक तरिकाले सोच्नु पनि पर्छ। तपाईँले एउटै तरिकाले अहिलेकै तरिकाले अगाडि बढ्यौँ भने हामी अर्को परिणाममा पुग्न सक्दैनौँ, अर्को चिज प्राप्त गर्न सक्दैनौँ। यो कुरा पनि हामीले महसुस गर्नुपर्छ। त्यसकारण मेरो रिक्वेस्ट चाहिँ के हो भने हामीले राष्ट्रियता जोगाउँछु भनिरहँदाखेरि यो देशका राष्ट्रियता जुन हाम्रा राष्ट्रियताहरू छन्, हाम्रा कल्चरहरू छन्, पहिला तिनीहरूलाई जोगाउनुपर्छ। हाम्रा कल्चर एकदमै तपाईँले डेडिकेट भएर हाम्रा कल्चरको व्याख्या गर्नुपर्छ। बाहुनले जहिले पनि कुरा गर्दाखेरि यो कुनै जनजातिको बखान गरिरहँदाखेरि नाक खुम्च्याउँ, हामी महान हौँ भनिरहँदाखेरि तपाईँ हामीले नाक खुम्च्याउनु पर्ने केही कुरा छैन। हामी महान जाति हौँ भनेर एउटाले भनिरहँदाखेरि तर अर्कोलाई अपमान गर्ने यो कुरा चाहिँ हामीले कहिल्यै कदाचित पनि गर्नु हुँदैन। अब म सम्भवतः यो कार्यक्रम धेरै राम्रोसँगले सम्पन्न गर्नुभएको छ। अति नै राम्रो उत्कृष्ट कार्यक्रम गण्डकी प्रदेशले आयोजना गरेको छ। यसको लागि म यस गण्डकी प्रदेशका इन्चार्ज दीपक गुरुङज्यूलाई अनि म मुख्यतया हाम्रो अब अहिलेको नयाँ कार्य समितिका अध्यक्ष शारदा परियारज्यू, उहाँले के भन्नुभएको थियो भने कति मान्छे हुन्छन् होला मैले भनेर सोधेको थिएँ। उहाँले भन्नुभएको थियो 5 जना भए पनि गर्ने हो सर भन्नुभएको थियो। यो हौसला र यो नेतृत्व भनेको यस्तो हुनुपर्छ। तपाईँ परिस्थिति अलिकति बदलिने बित्तिकै भाग्ने मानिसले नेतृत्व गर्न सक्दैन। 5 जना भए पनि गर्नुपर्छ भन्ने त्यो उहाँको उत्साह देखेर म आफै चकित भएको थिएँ। र अमृताजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले अहोरात्र खट्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र जति पनि हाम्रा टिमका साथीहरू हुनुहुन्छ अहिले गण्डकी प्रदेशमा विभिन्न जिल्लाबाट आउनुभएका तपाईँ सबै संयोजकहरूको यो भावना एउटा राम्रो एउटा सुन्दर भावना देखिएको छ। यो मेरो ड्युटी मात्र होइन, यो हाम्रो ड्युटी हो। यो देश हामीले अहिले बनाउने भनेको यो एउटा मैले मेरो लागि सङ्घर्ष गरिरहेको छु भन्ने भ्रम छ धेरै मानिसहरूलाई। किनभने यो देशका पुराना पार्टीहरूले केवल आफूलाई केन्द्रमा राखेर सबै नीतिहरू बनाए। प्रचण्डले जे नीति बनाए तपाईँ ध्यानले हेर्नुहोस्, प्रचण्डका सबै नीतिहरू आफूलाई केन्द्रमा राखेर बनाएको छ। अहिले तपाईँ कम्युनिस्टहरूले कुरा गर्छन् नि पहिचान दिनुपर्छ, यतिवटा राज्य बनाउनुपर्छ, उतिवटा राज्य बनाउनुपर्छ भन्दाखेरि अब यता थरुवर दिन्छु भन्दा, यता तामाङ सालिन दिन्छु भन्दा, उता लिम्बुवान दिन्छु भन्दा बडो ताली बजाउनुहुन्छ हाम्रो त्यहाँका पहिचानवादी साथीहरू। त्यो तपाईँहरूलाई गोटी बनायो, खेलाएको हो तपाईँहरूलाई। उनीहरू चाहिँ के गरेको यो बुझ्न जरुरी छ। उनीहरूले के गरिराखेको छन्, तपाईँलाई तिनै डाँडा पाखामा अल्मल्याउने, तपाईँलाई चाहिँ त्यहीँको प्रदेशमा यसो अल्मल्याइदिने, यसो मुख्यमन्त्रीसम्म पुर्याइदिने, यताकालाई यतै अल्मल्याउने, आफू चाहिँ सधैँ माथि प्रधानमन्त्री भइरहने। यो रणनीति हो, यो खेल अन्तर्गत उनीहरूले गरेका छन्। र उनीहरूले अहिले हेर्नुहोस् तपाईँ यी जो कम्युनिस्टहरू छन् यिनीहरूले हामी दलित समुदायलाई उठाउनुपर्छ, मुठी कसेर भन्छन् दलित समुदाय उठाउनुपर्छ, यिनीहरूलाई हक अधिकार दिनुपर्छ, शोषण भयो, हजारौँ वर्षदेखि शोषण छ, यिनीहरूलाई माथि उठाउनको लागि कम्युनिस्ट नै हो भन्छ। अनि तिनका अध्यक्ष हेर्नुहोस् तपाईँ, कुनै अध्यक्ष त्यहाँ दलित पुग्ने सम्भावना हुन्छ? त्यो लाइन बनाएका छन् त, सिस्टममा जान्छ?
सिस्टम नबनाएपछि त जाँदैन। अब हामीले 25% अनिवार्य रूपमा क्लस्टर वाइज त्यो पनि सर्कल मिलाएर 1 वर्ष 2 वर्षको कार्यकाल बाहुन क्षेत्री आर्यन समुदायबाट, अर्को कार्यकालमा जनजातिबाट, अर्को कार्यकाल दलित समुदायबाट, अर्को कार्यकाल अनिवार्य रूपमा थारू मधेसी समुदायबाट गरिसकेपछि र त्यहाँभित्र पनि फेरि त्यो जातिको जस्तो यहाँ पनि के छ भने अब एउटा बाटो भयो, यसमा नि कस्तो हुन्छ कहिले भने अब जनजातिभित्र पनि एउटा जातिगत रूपमा एउटा बाटो हुन सक्छ, अनि त्यही मात्रै घुमाएर हुने होइन। फेरि त्यहाँ पनि फेरि यसपालि तामाङको यो पुण्य प्रसाई पछाडि तामाङको कोही हुनुभयो अध्यक्ष भने अर्को पालि तामाङको हुनेवाला छैन। यो कुरा पनि बुझ्न जरुरी छ। अर्को त्यहाँभित्रबाट पनि जनजातिबाट पनि अर्को समुदायबाट यसो गर्दाखेरि के हुन्छ, सबैलाई के विश्वास हुन्छ भने एक दिन मेरो समुदायबाट पनि यो देशको प्रधानमन्त्री हुन्छ, एक दिन मेरो समुदायबाट पनि यो देशमा प्रधानमन्त्री राष्ट्रपति हुन सक्छ। यो सम्भावना त्यहाँ देखिन्छ। यो देखिसकेपछि हामीले देशमा भावनात्मक रूपमा म पनि हुन सक्छु, मेरो नाति पनाति खनाति मेरो 100 वर्ष पछाडि मेरो पनि वंशको यो देशमा केही न केही हुन्छ भन्ने विश्वास पहिला देशले दिनुपर्छ। यो देशले यो भावना दिइसकेपछि त्यो पार्टीमा मान्छे किन जोडिन्छ, यो पार्टीमा कोही किन जोडिन्छ? प्र्याक्टिस गरिरहेको छ, जो सबैभन्दा शक्तिशाली छ त्यो सबैभन्दा पहिला पुग्छ, त्यसैले खान्छ। अहिलेसम्मको व्यवस्था भनेको त्यही हो, जो सबभन्दा छिटो दौडिन्छ उसैले खान्छ। लिगलिखुटमा राजा हुने जस्तो, जो तिग्रा छ तराजा र तिग्रा छन्, जो रनिङ राम्रोसँग गर्न सक्छ त्यो राजा हुने भन्ने चलन थियो, त्यो हुन्थ्यो। त्यो भेदभाव त्यसमा के भयो, कमजोर मानिसहरू अब यहाँबाट एउटा शारीरिक रूपमा अपाङ्ग भएको अनि बच्चा छ भने के हुने भयो, बच्चा पनि रहेछ भने त्यो त त्यहाँ नपुग्ने भयो, अगाडि खाइदिइसक्ने भयो बाँदरहरूले पहिले गएर खाना नपाउने भयो। त्यसकारण त्यो डिस्क्रिमिनेसन ओल्डमा थियो अनि यिनीहरूले के गरे भने अब सबैलाई यो पहिला थियो, त्यस पछाडि उनीहरूले के गरे, यी अहिलेका व्यवस्थावादीहरू कांग्रेस र कम्युनिस्टहरूले के गरे भने यिनीहरूले होइन सबैलाई समान अधिकार दिनुपर्छ भने, समान अधिकार दिनुपर्छ भनेपछि अब के भयो, अब यहाँबाट कुद्नलाई यो शारीरिक अपाङ्ग भएकोलाई पनि व्हील चेयर दिने, सबैलाई व्हील चेयर दिने भयो। अब त्यहाँ सबभन्दा पहिला को पुग्ने भयो, त्यही अघिको शक्तिशाली पुग्ने भयो, उसैले सबभन्दा पहिला छिटो व्हील चेयर कुदाउने भयो। अहिलेको होल्डको व्यवस्था यही हो। के भयो, सबभन्दा पहिला कसले खायो, त्यही शक्तिशाली जो छ उसले खायो। अब त्यस पछाडि आउँछ समतावाद। हाम्रो चाहिँ वैज्ञानिक समतावाद हो है, समतावाद आउँछ। यो भनेको समानताको कुरा यो हो, बराबरको सबैलाई एउटै खालको व्हील चेयर दिने, यो चाहिँ के भयो, समानता भयो, इक्वालिटी भयो नि त यो चाहिँ हैन। अब इक्वालिटी होइन इक्विटीको कुरा आउँछ। अब के भयो भने आवश्यकता अनुसार दिने है। अब त्यहाँ जानको लागि यो बलियो मान्छे छ त चाहिँ हिँडेर जा, अथवा त्यसलाई अलि ठिक्कको व्हील चेयर, तर यो जो सबभन्दा सानो छ उसलाई स्पिडमा जाने व्हील चेयर चाहियो। त्यहाँ के भयो भने उसले पाउने सुविधा र यो शारीरिक रूपमा अपाङ्गले पाउने सुविधामा फरक भयो। उसलाई हामीले अलिकति स्तरीय सुविधा दियौँ र उनीहरू अब यहाँबाट जाँदाखेरि सँगै त्यहाँ पुग्ने भयो, सँगै पुग्यो। अनि सँगै पुगेर उनीहरूले सबै त्यहाँ भएको खानाहरू बाँडेर समान रूपमा खान पाउने भयो। यो चाहिँ समता भयो, समतावाद भयो। अब आउँछ त्यहाँदेखि वैज्ञानिक समतावाद। अब वैज्ञानिक समतावाद आउँदाखेरि के हुन्छ भने यहाँबाट तपाईहरु हामी सबै खाना गयौँ, खाना जाँदाखेरि हामीलाई खाना पनि छ, तर त्यहाँ खाना दिने मान्छे हामीलाई जो हुनुहुन्छ त्यो मान्छे हामीलाई खानाको सेवा गर्दा गर्दै उनी ढल्न आँटेका छन्। उनी ढले। अब हामी खाना मात्रै खान थाल्ने कि ती ढलेका मानिस जो हामीलाई खाना खुवाउनको लागि मेहनत गर्दा गर्दै ढल्नु भयो तिनलाई हस्पिटल लिएर जाने पनि व्यवस्था मिलाउनु, त्यहाँ पनि मिलाउनु पर्यो। अनि हामीले खाना खाँदाखेरि जे चिज खायौँ त्यो खाना जाँदाखेरि हामीले काहीँ फलफुल पनि त्यहाँ हुन्छ, त्यो फलफुल खान जाँदाखेरि हामीले रुखबाट फलफुल पनि टिपेका थियौँ।
त्यो फलफुल टिप्दाखेरि त्यो रुखको अवस्था के थियो? त्यो रुख बाङ्गो थियो कि? त्यसलाई बाङ्गो थियो भने त्यो रुखलाई टेका पनि दिनुपर्छ। हामी वैज्ञानिक समतावादले हामी अगाउने मान्छे मात्र अगाउने होइन, यो रनिङबाट हामी मान्छे मात्र अगायौँ। अब हामीले के गर्नु पर्यो? त्यो जहाँबाट हामीले टिपेर ल्याइरहेका छौँ ती फलफुलहरू, ती रुखहरू, तिनीहरूको पनि जोगाउनु पर्यो। त्यो रुखमा टिप्दाखेरि, त्यो रुखमा जो फल्दाखेरि त्यहाँ चराको गुण थियो कि थिएन, ती चराहरूलाई पनि हामीले ध्यान दिनु पर्यो। त्यो चराको गुण पनि बिगार्नु भएन। यो हो वैज्ञानिक समतावाद। हामी सर्वश्रेष्ठ प्राणी छौँ। हामी सर्वश्रेष्ठ प्राणी भनेर हामीले आफूलाई घोषित गरिरहँदाखेरि हामीले ती कुराहरू मान्ने, ती प्राणी, ती चराचुरुङ्गीहरू, ती वनस्पति, ती रुख बिरुवाहरू, यी सबैलाई हामीले ध्यान दिनु पर्यो र यिनीहरूलाई पनि संरक्षण गर्नु पर्यो भन्ने, जुन हाम्रो कल्याण गर्दा गर्दै तिनीहरूको पनि कल्याणमा ध्यान दिनु पर्यो भन्ने बात छ। यसलाई हामीले वैज्ञानिक समतावाद भनेका छौँ। हस्, धन्यवाद छ। र अलिकति नागरिक समाजवादको बारेमा बुझाइदिनु हुन म चन्द्रजी सरलाई सर्टकटमा बुझाइदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। जुन यहाँ प्रश्न आइपुगेको छ नागरिक समाजवाद, निश्चित रूपमा सबैले समाजवाद, एउटा कम्युनिस्टले पनि समाजवाद भन्छ, एउटा लोकतान्त्रिक, एउटा काङ्ग्रेसी पार्टीले पनि समाजवाद भन्छ, हुँदा हुँदा राजावादीहरूले पनि समाजवादको कुरा वकालत गर्न थालिसकेको छ। समाजवाद शब्द एक, त्यसको व्यवहार अनेक हुन्छ। फटाफटा मिलेको पनि समाजवाद हो, इमान्दार मिल्ने विषयले पनि समाजवाद हो। त्यसकारण समाजवाद शब्द भनेको एउटा कपडा जस्तै हो। त्यो कपडा हतियारले पनि लाउँछ, सोझो इमान्दारी लाउँछ, सबैले लाउँछन्। तर त्यसको व्यवहार चाहिँ के हो भन्ने कुरामा चाहिँ हामीले मुख्य ध्यान दिनुपर्ने भएको हुन्छ र हुन्छ। त्यसकारण लोकतन्त्रहरूले, जुन तपाईँ लोकतान्त्रिक समाजवाद भनेको छ, उनीहरूलाई प्रतिस्पर्धा, पहिला जसले प्रतिस्पर्धा गरेर खुल्ला प्रतिस्पर्धाबाट जित्छ त्यसले राज गर्नु पाउनुपर्छ भन्ने सिद्धान्त र व्यवहारलाई लोकतान्त्रिक समाजवाद भन्छ। उनीहरूको दृष्टिकोणमा खुल्ला समाज, खुल्ला अर्थतन्त्र, खुल्ला हरेक नीतिमा खुल्ला नीति र सिद्धान्त मान्नेलाई लोकतान्त्रिक समाजवाद भन्छ। त्यसो कारण डेमोक्रेसीहरूले के भन्छ? त्यसलाई लोकतान्त्रिक समाजवाद भन्ने गर्छ। कम्युनिस्टहरूले जनवादी समाजवाद भन्ने गर्छ। जनवादी समाजवादमा के छ भनेदेखि उनीहरूको सबै चिज केन्द्रीकरण, जस्तै राष्ट्रियकरण, एकद्वार प्रणालीलाई महत्त्व दिएको हुन्छ। त्यसलाई कम्युनिस्टहरूले समाजवाद भन्ने गर्छ। देशको हरेक चिज, विधि सिस्टम, हरेक चिज चाहिँ एकद्वार प्रणालीबाट वितरण गर्ने, उत्पादन गर्ने विधिलाई, सिस्टमलाई कम्युनिस्टहरूले जनवादी समाजवाद भन्ने गर्छ। त्यसैले त्यो जनवादी समाजवादले के भन्छ? तानाशाही भन्छ, अधिनायकवाद भन्छ। भने कम्युनिस्टहरूले लोकतान्त्रिक समाजवादलाई लुटिएर छलछाम र जाजिल गर्ने एउटा लुटिएर लोकतान्त्रिक समाजवाद भन्ने गर्छ। यो दुईटै चिजले समग्र मानवको र राष्ट्रको हित नभएको कारणले, नदेखिएको कारणले हामीले नागरिक समाजवाद भन्न हामी बाध्य भएका हौँ। यहाँनिर हामीले बुझ्नु आवश्यक छ। लोकतान्त्रिक समाजवादले देशको अर्थतन्त्रलाई हरेक चिजमा खुल्ला नीतिलाई अवलम्बन गरेको हुन्छ। त्यसले अराजकता, जसको शक्ति उसैको भक्ति, अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। खुट्टा हुने मान्छे र खुट्टा नहुने मान्छेलाई दौडमा भाग लगायो भनेदेखि खुट्टा हुने मान्छेलाई जित्ने हो। त्यस्तै हो लोकतान्त्रिक समाजवाद भनेको। अगाडि छोडिदिने हो, जसले सक्छ त्यसले टिपेर प्रयोग गर्ने हो। त्यसलाई के भन्छ? लोकतान्त्रिक समाजवाद। लोकतन्त्र भनेको प्रतिस्पर्धा, समाजवाद भनेको जसले जित्छ त्यसले राज गर्नु पाउनुपर्छ भन्ने एउटा परिभाषा लाग्दछ। त्यही सिद्धान्त अन्तर्गत अहिले तपाईँको चाहिँ हतियार, आणविक हतियारहरू बनाएर गरिब राष्ट्रहरूले कब्जा गरिरहेको छ मानवाधिकारको नाममा। त्यसैले हामीले लोकतान्त्रिक समाजवाद यो कारणले हामी मान्दैनौँ। अर्थतन्त्रको हिसाबमा नेपालले न त अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्छ व्यवसायिक रूपमा, न त भारतसँग गर्न सक्छ, न चाइनासँग गर्न। तर
नेपालले तिमीले खुल्ला अर्थतन्त्र नीति मान्नै पर्छ भन्छ। त्यसले के भन्छ? लोकतान्त्रिक समाजवाद भन्छ। त्यसो भएको कारणले यो लोकतान्त्रिक समाजवाद हाम्रो नागरिक समाजवादले मान्दैन। हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हैसियतमा पुगेको छैन। हामी 1 वर्षको बच्चा र 30 वर्षको तपाईँको जवानसँग कुद भन्दाखेरि हामी कुद्छौँ, हामी मूर्खता हो। तर यो मूर्खता काम कसले गर्यो? नेपाली काङ्ग्रेसले गर्यो। हामी त्यो हैसियतमा त्यो अवस्था नहुँदा पनि यी तपाईँको चाहिँ लोकतान्त्रिकको सिद्धान्त ल्याएर सबैले तपाईँको चाहिँ प्रतिस्पर्धा नीति लगाएर तपाईँ हामीलाई के बनायो? पङ्गु बनाएर, मूर्ख बनाएर शोषणको विधिमा प्रयोग गर्यो। त्यसैले हामीले लोकतान्त्रिक समाजवाद यो मानेमा हामी मान्दैनौँ। 1 2मा एकद्वार प्रणाली, अधिनायकवाद, राष्ट्रको पुँजी मात्रै प्राथमिकता, बाँकी व्यक्ति र समूहको होइन भन्ने सिद्धान्त कम्युनिस्टहरूले लियो। त्यो सङ्कीर्ण पुँजीवादले के भन्छ? जनवादी समाजवाद भन्छ। त्यो सिद्धान्त हामी स्वीकार्छौँ, चाहिँदैन त स्वीकारेन त्यो अर्थनीति। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल, पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।